संसार बिग्रिएका नबनेका अथवा अभावका मात्रै होइन सुध्रिएका बनेका अनि उपलब्धिका पनि न्यूज सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ म सुषमा श्रेष्ठ नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं समग्रमा असहमति बीचको सहमति असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज आफ्नो र आफ्नो परिवारको लागि त सबैले गरिरहेकै हुन्छन् कोही व्यक्ति यस्ता हुन्छन् जसले आफ्ना दृष्टिविहीन सन्तानलाई हेरचाह गर्नुको साटो श्रीमतीलाई छोडेर भाग्ने गर्दछन् रूकुमकी रूपा गन्धर्वका श्रीमानले सोही बाटो रोजे तर हाम्रो समाजमा यस्ता मानिस पनि छन् जो अरूको लागि गर्न पाउँदा सन्तुष्ट हुने गर्दछन् चार दृष्टिविहीन सन्तानको लालन पालन र रेखदेखका लागि संघर्षरत रूकुम गराइलाखी रूपा गन्धर्वको दुःखमा थोरै भए पनि मलम लगाउने धेरै व्यक्ति भेटिए हिमालय टेलिभिजनले थालेको सहयोग अभियानमा अहिले पनि धेरैले चाख देखाएका छन् सहयोगको हात बढाएका छन् अमेरिकामा बसोबास गर्ने नेपाली केही युवाले रूपाका लागि सहयोग पठाएका छन् सात समुद्र पारी रहे पनि देशभित्रको पीड़ामा मलमपट्टी लगाउन हौसिने युवाहरूको प्रयास आफैमा गुड न्यूज बनेको छ आफूले कमाएको रकमको केही अंश दिनदुखीको सहयोग र समाज सेवामा प्रयोग गर्नु सबैको कर्तव्य हो आफ्नै आँखा अगाडि रहेका असहायहरू नदेख्ने तर मानवताका ठूल्ठूला कुरा गर्नेहरूको संख्या अझै पनि धेरै छ तर अमेरिकामा बस्दै आएका केही नेपाली युवाले भने भिन्दै नमुना पेश गरेका छन् रुकुम जिल्ला गरियाला गाविसकी चार दृष्टिविहीन सन्तानकी आमा रूपा गन्धर्वलाई उनीहरूले सहयोग संकलन गरी पठाएका छन् हिमालय टेलिभिजनमा गन्धर्वको दुःख र उनका चार दृष्टिविहीन सन्तानबारे प्रसारित सामग्री हेरेपछि अमेरिकामा बस्दै आएका कपिल वस्तु सागर टोलका दीपक पौडेलले सहयोग जुटाउने अभियान थालेका थिए आफूसँगै बस्ने साथी र आफन्तसँग सहयोग उठाई पौडेलले 77,000 रुपियाँ गन्धर्वलाई पठाएका हुन् पौडेलका साथै मन्जु गेवाली अन्जु नेउपाने सुनिता गौतम र रामप्रसाद कोइरालाबाट संकलित सो रकम हाल दाङमा बस्दै आएकी गन्धर्वलाई हस्तान्तरण गरिएको छ हिमालय टेलिभिजनको दोस्रो वार्षिक उत्सवको अवसरमा दाङमा आयोजित कार्यक्रममा सो सहयोग रूपालाई हस्तान्तरण गरिएको थियो गन्धर्वका दृष्टिविहीन सन्तानको भविष्य सुनिश्चित गर्ने उद्देश्यले हिमालय टेलिभिजनले गत वर्ष सहयोगका लागि आह्वान गरेको थियो त्यस यता गन्धर्वलाई निरन्तर सहयोग आइरहेको छ मनकारी व्यक्ति र संस्थाहरूबाट प्राप्त सहयोगबाट रूपाको परिवारलाई दाङमा बस्ने व्यवस्था टेलिभिजनले मिलाएको छ भने उनका सन्तानले स्थानीय विद्यालयमा छात्रवृत्तिमा अध्ययन गर्न पाएका छन् दाङमा आयोजित वार्षिक उत्सव कार्यक्रममा बोल्दै टेलिभिजनका अध्यक्ष ललित अग्रवालले टेलिभिजन मानवीय संवेदना र नारी अस्मिताका विषयमा सचेत रहेको बताए टेलिभिजनले सूचना र जानकारीमा मात्र आफूलाई केन्द्रित नगर्ने बरु परिवर्तनका लागि प्रयास गर्ने अध्यक्ष अग्रवालको भनाइ थियो र यहाँहरूले हिमालय टेलिभिजन दुई वर्षमा के गरे भन्ने हजुरलाई दृश्य हेर्नुभयो होला अनि अब आउने दिनमा पनि के गर्न सकिन्छ त्यसका पनि हामीले अलिकति प्लानिङहरू देखाएको छौँ र त्यो दानको विषयमा केही नयाँ कुराहरू केही राम्रा कुराहरू हजुरले चाहिँ अलिकति हामीलाई चाहिँ सल्लाह दिनुभयो भने अझै हामीले चाहिँ त्यसलाई उजागर गर्न चाहिरहेको छौँ सो अवसरमा चारजना दृष्टिविहीन बाल बालिकाको पालन पोषण र संरक्षण गर्दै कुशल मातृत्वको नमुना प्रदर्शन गरेकोमा हिमालय टेलिभिजनले रूपा गन्धर्वलाई नारी सम्मान 2069 सम्मान गरेको थियो रूपाले खेप्नु परेको पीड़ा सम्बन्धी रिपोर्टिङ गर्ने रुकुमका संवाददाता लक्ष्मण केसीलाई पनि प्रमाणपत्र दिई सम्मान गरिएको थियो सोही कार्यक्रममा बोल्दै टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत नारायण पुरीले टेलिभिजनलाई सामाजिक विषयवस्तुमा केन्द्रित गर्दै लगिने प्रतिबद्धता व्यक्त गरे उनले सार्वजनिक चासोका सामाजिक मुद्दा भए बिना हिचकिचाहट हिमालय टेलिभिजनलाई सम्पर्क गर्न सहभागीलाई आग्रह गरेका थिए हामीले सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता गर्यो भने जब जन जनमा घर दैलोमा हामी पुग्छौ त्यहाँका कुराहरू विकास र विस्तारका विषय बनाएर अन्तर्राष्ट्रिय माध्यममा
अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्छौँ तब मात्रै हाम्रो पत्रकारिता सार्थक हुन्छ। त्यो सोच राखेर हामीले सामाजिक उत्तरदायित्व निर्वाह गर्नको लागि अग्रसर भयौँ। त्यसका लागि पब्लिक सर्भिस लाउन्स बिएससीहरू निर्माण गर्यौँ, चाहे वैदेशिक रोजगारमा जानेहरूको लागि सचेतना होस्, चाहे घरेलु हिंसाको सचेतनाको लागि होस्, सानाभन्दा साना कुराहरूलाई विषयको हिसाबले हामी उखान गर्यौँ। कार्यक्रममा टेलिभिजनका सम थापा, दाङका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक लोकेन्द्र मल्ल, नेपाल निर्माण व्यवसाय संघ दाङका अध्यक्ष बलिभद्र राणा, विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि, पत्रकार र व्यवसायीहरूको सहभागिता रहेको थियो। हिमालय टेलिभिजनले सामाजिक उत्तरदायित्व प्रतिको पत्रकारिता गरेको र अझै पनि समाजमा लुकेर बसेका कुराहरूलाई बाहिर ल्याउनेमा आफूहरू आशावादी रहेको सहभागीको भनाइ थियो। रूपा जस्ता असहाय महिलाको सहयोगका लागि हिमालय टेलिभिजनले थालेको अभियानमा सहयोग गर्ने सबैको कदम आफैमा सकारात्मक छ। पवित्र उद्देश्यले थालिएका मानवीय काममा सहयोग गर्नेहरूको यो समाजमा कमी छैन भन्ने दृष्टान्त रूपा गन्धर्वलाई प्राप्त सहयोगले दर्शाएको छ। रूपालाई सहयोग गर्नेहरूले एक्लो वा पारिवारिक जीवन त जोसुकैले बाँच्न सक्छ, अरूका लागि पनि बाँच्न सक्नुपर्छ भन्ने सन्देश दिएका छन्। यो सन्देश आफैमा मनन योग्य छ। हो दर्शकवृन्द, हिमालय टेलिभिजनले आफ्नो दुई वर्षको यो यात्रामा समाजप्रतिको उत्तरदायित्वबाट पछि हटेको छैन, बरु आफूलाई सामाजिक पत्रकारितामा थप सशक्त बनाउँदै लैजाने कसम खाएको छ। पतिले आफ्नो कर्तव्य भूले पनि एउटी दुखी आमा सन्तानकै लागि आँसुको भेल बगाउन बाध्य थिइन्। ती आँसुको राप र तापलाई हामीले तपाईहरूमाझ प्रस्तुत गरेका थियौं। तपाईहरूको सहयोग र सद्भावले आज उनले बास पाएकी छन्, गास पाएकी छन् अनि उनका दृष्टिविहीन सन्तानले शिक्षा। यी सन्दर्भले नेपाली समाजको सकारात्मक पक्षलाई उजागर गर्दछन्। रूपाको जीवनमा आएको परिवर्तन गुड न्यूज हो। हामीसँग अरू पनि गुड न्यूज छन्, हामी ब्रेकपछि आउँछौं। राजनीतिप्रति आम धारणा सकारात्मक छैन। राजनीति गर्नेले कुरा अनुसारको काम नगर्दा उनीहरूप्रति नकारात्मक धारणा सृजना भएको पाइन्छ। गफ गर्ने तर काम नगर्ने परिपाटीको विकास भएको छ राजनीति कर्मीहरूमा। समाज परिवर्तन गर्न हिँडेका अगुवाहरू आफै परिवर्तन नभइदिँदा देशको विकास हुन नसकेको धेरैको विश्लेषण छ। तर सबै राजनीति कर्मी उस्तै छैनन्। कर्ममा विश्वास गर्ने राजनीतिक कर्मीहरू पनि छन् हाम्रो समाजमा। आफ्नै श्रमले जीवन धानेका छन्। लमजुङका मोहन हरि पौडेल र रूपन्देहीका अयोध्या थारू यस्तै नेताहरू मध्येका हुन् जो आफै मजदूर जस्तो श्रम गर्छन्, राजनीतिमा पनि सक्रिय छन्। नेता मोहन हरि पौडेल राजनीति मात्रै गर्दैनन्, उनी तरकारी खेती गरेर सो आर्जन गर्न सफल भएका छन्। रूपन्देहीका अयोध्या थारू व्यावसायिक गाई पालनमा सक्रिय छन्। यी दुईको श्रमको कथा प्रस्तुत छ आजको गुड न्यूजमा। राजनीति गर्ने मानिसलाई धेरैले गफाडीका रूपमा चिन्ने गर्दछन्। कामभन्दा कुरा बढी गर्ने क्षेत्रका रूपमा राजनीति क्षेत्रको परिचय स्थापित हुँदै गएको छ। नीतिहरूमध्ये सबैभन्दा श्रेष्ठ नीतिका रूपमा रहनुपर्ने राजनीतिप्रति आम जनतामा नकारात्मक भाव पैदा हुनु राम्रो होइन, तर राजनीतिप्रतिको नकारात्मक धारणालाई सकारात्मक बनाउन अरू कसैको प्रयासले होइन राजनीतिकर्मी आफैको पहल आवश्यक छ। पछिल्लो समय देशका विभिन्न ठाउँमा राजनीतिकर्मीहरूले आफ्नो सिद्धान्तलाई वास्तवमै व्यवहारिक रूपमा लागू गर्न थालेका छन्। नेपालका कम्युनिष्ट पार्टीहरू श्रमजीविका कुरा गर्छन् तर आफै श्रम गर्दैनन् भनेर आलोचित छन्। यसको ठिक उल्टो नेकपा माओवादी लमजुङका नेता मोहन हरि पौडेल व्यावसायिक तरकारी खेतीमा लागेका छन्। राजनीतिकर्मी र पढे लेखेका व्यक्तिले खेती किसानी गर्न नहुने भन्ने सोचाइमा परिवर्तन गर्न तरकारी खेती गरेको उनको भनाइ छ। पढे लेखेका मान्छेहरूले राजनीतिक कर्मीहरूले उत्पादनमा भाग लिनुपर्छ, राष्ट्रिय उत्पादनमा वृद्धि गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने कुरालाई नै सबैले अलिक बुझ्ने गरेर प्राक्टिकल्ली गयो भने बुझ्ला नि कि धेरै युवाहरू विदेशिएका छन्, स्वदेशमा श्रम गर्ने उत्पादनमा भाग लिने गतिविधि गरिरहेका छैनन्,
त्यसैले स्वदेशै बसेर केही गर्न सकिन्छ, गाउँघरमा केही गर्न सकिन्छ। 2052 सालदेखि भूमिगत राजनीति गरेका पौडेले काँक्रो, फर्सी, घिरौला, करेला, खुर्सानी लगायतका तरकारी खेती गरेका छन्। यसअघि जति बेला पनि राजनीतिक कार्यक्रममा व्यस्त हुने पौडेलको दैनिकीमा अहिले परिवर्तन आएको छ। उनी साँझ बिहान तरकारी खेतीको स्याहारमा व्यस्त हुन्छन् भने दिउँसो राजनीतिक कार्यक्रममा सहभागी हुने गरेका छन्। 60,000 रूपियाँको लागतमा तरकारी खेती शुरू गरेका पौडेल वार्षिक 6,00,000 रूपियाँ आमदानी गर्न सफल भएका छन्। अहिलेसम्मको मैले 60,000 रूपियाँ यसमा लगानी गरेको छु। यसको आमदानीको अपेक्षा छैन, हिसाब किताब गर्दाखेरि अब अपेक्षा केही छ भने 6,00,000 रूपियाँको अपेक्षा गरेको मैले लगानी गर्दाखेरि। लमजुङका पौडेल जस्तै रूपन्देहीका अयोध्या थारू श्रममा विश्वास गर्छन्। नेकपा एमाले रूपन्देहीका प्रभावशाली नेता थारूले आर्थिक उपार्जनका लागि गाई पालन गर्दै आएका छन्। मैनिहिया गाविस वडा नम्बर 3 का थारू राजनीतिमा लाग्नु पूर्व 13-14 वर्षको छँदा चिनी मिलमा मजदूरी गर्थे। मजदूरी गर्दा गर्दै 2048 सालदेखि सक्रिय राजनैतिक यात्रा शुरू गरेका थिए उनले। राजनीतिले आफूलाई नेतृत्व कलाका साथसाथै सम्प्रति सम्मान गर्न सिकाएको थारूको भनाइ छ। राजनीति भन्ने कुरा एउटा चाहिँ समाजसेवा हो, पशुपालन अथवा व्यवसायिक भन्ने कुरा एउटा जीविकोपार्जन हो। त्यसले गर्दा यो सँगसँगै लगिएन भने राजनीति पनि गर्न सक्दैन, केही पनि हुँदैन, राजनीति पनि सफल हुँदैन। त्यसले गर्दा मैले प्रेरणा पाएको वास्तवमा राजनीतिबाट नै हो, गर्नुपर्छ भन्ने मैले प्रेरणा पाएँ र त्यसपछि मैले यो सुरुवात गरेँ। यो सुरुवात गरिसकेपछि अहिले म एकदम सफल किसान पनि भएको छु, एउटा पशु व्यवसायिक किसान नै मानौँ र यसमा चाहिँ नै कहीँ असफलता मैले झेलिएन, किनभने मैले 16 साल भयो, 16 सालको अनुभवमा विभिन्न चरण पार गर्दै अहिले एकदम सफल किसान भएको। 16 वर्ष अगाडि 2 गाईबाट व्यावसायिक यात्रा सुरु गरेका थारूको गोठमा अहिले 65 गाई छन्। उनले 15 जनालाई रोजगारी पनि दिएका छन्। दैनिक 700 लिटर दूध भैरवा, बुटवल र स्थानीय बजारमा बिक्री गर्दछन्। उनको व्यावसायिक गाई पालनलाई हौसला र ऊर्जा थपिदिने काम व्यावसायिक कृषि तथा व्यापार आयोजनाले गरेको छ। मैले 2 गाईबाट सुरु गरेँ 55 सालमा, ती मध्येबाट एउटा गाई अझ पनि छ मेरो गोठमा। अहिले कति गाई पुगे, अहिले हामी कहाँ 65-65 गाई छन्। राजनीति र पशुपालनलाई समायोजन गरेर जान्छ, एकदम समायोजन छ र समायोजन हुन पनि पर्छ, गर्न पनि पर्छ। कुनै पनि राजनीतिक व्यक्ति छन् भने जीविका उपार्जनको लागि केही न केही गर्नपर्ने हुन्छ भन्ने मैले सुझाव पनि दिन्छु। नेताहरूले गरेका कामले समाजमा प्रत्यक्ष प्रभाव पार्दछन्, उनीहरूले गरेका कामको चर्चा पनि हुने गर्दछ, त्यस्ता कामले अरूलाई हौसला पनि प्रदान गर्दछ। एकीकृत नेकपा माओवादीको भ्रातृ संगठन यङ कम्युनिष्ट लीगले गरेको सामूहिक खेती होस् वा नेपाली कंग्रेसका केन्द्रीय सदस्य गगन थापाले खोलेको मासु पसल, सबै कुरा कुनै समय चर्चामा थिए। नेताहरूले गर्ने साना भन्दा साना सकारात्मक कामको अन्यले सिको गर्ने गर्दछन्। समाजमा चन्दा आतंक मचाउने नेता भन्दा आफ्नै श्रम र सृजनामा बाँच्न चाहने नेताहरूको कदम आफैमा गुड न्यूज भन्दछ। पौडेल र थारू जस्तै अरू राजनीतिक कर्मीले पनि आलोचना पाउने भन्दा वाहवाही पाउने कामतिर ध्यान दिने कि। पक्कै पनि दर्शकहरू, काम ठूलो या सानो हुँदैन। पढे लेखेका कयौं व्यक्तिले खेतबारीको काम भन्ने बित्तिकै नाक खुम्च्याउँछन्। बेरोजगार व्यक्ति रोजगार पाइएन भनेर चिया पसलमा बसेर दिनभर गुनासो गर्छन्, गफ जुट्छन्, तर आफ्नो खेतबारीमा पस्न रुचाउँदैनन्। हामी जागिरको खोजीमा भौतारी न बरू तयार हुन्छौं, तर आफ्नै गाउँठाउँमा उपलब्ध हुने आय स्रोतको बाटो पहिलाएर आत्मनिर्भर हुन भने कोशिश गर्दैनौ। यस्तै सोच लिएर हिँडेका धेरैका लागि उदाहरण नै बनेका राजनीति कर्मी मोहन हरि पौडेल र अयोध्या थारूको यो कदम धेरैका लागि प्रेरणादायी छ। व्यावसायिक तरकारी खेती र पशुपालनका माध्यमबाट उनीहरू स्वयंले अर्थोपार्जन गरेका छन् नै साथमा अरूका लागि रोजगारीको सृजना समेत गरिदिएका छन्। गुड न्यूजमा अर्को एक प्रसंग लिएर आउने नै छौं, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ, तपाई गुड न्यूजमा हुनुहुन्छ।
दाङ तुलसीपुर र घोराई नगरपालिका क्षेत्रमा दैनिक सवारी साधन ओहोर दोहोर त भइरहन्छ तर त्यहाँका बासिन्दाले सहजै यात्रा गर्न भने पाउँदैनन्। लामो दूरीका सवारी साधनले उडाउने धूलो र फ्याक्ने धूलो मात्र उनीहरूको भागमा पर्ने गर्दछ। छोटो दूरीका यात्रुलाई ठाउँ नै दिइदैन। अब भने यो समस्याको समाधान हुने भएको छ। यातायात व्यवसायीहरूले स्थानीय बासिन्दाको यही कठिनाईलाई दृष्टिगत गरी नगर बस सञ्चालन गर्न लागेका छन्। रिक्सा, टेम्पो तथा भाड़ाका ट्याक्सीहरू समेत सञ्चालन नभएका कारण सास्ती खेप्न बाध्य यात्रुहरूलाई नगर बस सञ्चालनमा आएपछि पक्कै सुविधा पुग्नेछ। यो सन्दर्भ खुशीको खबर अर्थात गुड न्यूज बनेको छ। दाङवासीका लागि नगर वरपरका क्षेत्रमा ओहोर दोहोर गर्न निकै समस्या छ। कारण छोटो दूरीका नगर बस सञ्चालनमा छैनन् भने लामो दूरीका सवारी साधनमा हत्तपत्त छोटो दूरीका यात्रुलाई चढाइदैन। अब भने दाङवासीका लागि खुसीको खबर छ। तुलसीपुर र घोराई नगरपालिका क्षेत्रमा नगर बस सञ्चालन गर्ने अन्तिम तयारी भएको छ। राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समिति, अम्बिकेश्वर यातायात व्यवसायी समिति र तुलसीपुर ट्याक्सी तथा मिनी माइक्रो बस व्यवसायी समितिको सक्रियतामा नगर बसहरू सञ्चालन हुन लागेका हुन्। उनीहरूले छोटो दूरीका यात्रुहरूको सुविधाका लागि नगर बस सञ्चालन गर्न लागेको बताएका छन्। रिक्सा, टेम्पो तथा भाडाका ट्याक्सीहरू समेत सञ्चालन नहुने तथा छोटो दूरीका यात्रुहरूलाई घोराई तुलसीपुर तथा घोराही लमही रूटका बसहरूले नबोक्ने भएकाले नगर बस सञ्चालन गर्न लागेको ती समितिले जनाएका छन्। राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिका अध्यक्ष जितेन्द्र शाह, जस्तो यहाँ लोकल रिक्सा टाँगा जस्तो ट्याक्सीहरू चल्दैन, त्यो भएर हामीले मेन बस पार्कलाई पोइन्ट गराएर यहाँ तल्तिर एयरपोर्टदेखि तल पुकार पसल र यता कृष्ण मन्दिर अस्वार र माथि राक्षसौर र यता भिजौरी हेमन्तापुर भिजौरी मानपुर जाने बाटोसम्मलाई टार्गेट बनाएर तुलसीपुरको लागि मेन बस पार्क पोइन्ट हुन्छ र यात्रुहरूलाई फाइदा हुने कुरा के छ भनेपछि यसमा जुनसुकै बस पार्कबाट यात्रु घरसम्म पुग्नलाई यहाँ कति मान्छेको साधनहरू हुँदैन, त्यो साधन नभएको कारणले एउटा रिक्सामा एउटा मान्छे र एउटा ब्याग भयो भने चाहिँ 150-200 रुपियाँसम्म लग्ने यहाँको सिस्टम छ, त्यो सिस्टमलाई यात्रुहरूलाई फाइदा पुग्छ भनेर हामीले यो नगर बस सञ्चालन गरिरहेको छ। यातायात व्यवसाय महासंघका केन्द्रीय सचिव तथा राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिका प्रशासनिक सचिव सुरेश हमाल नगर बस सञ्चालनमा आएपछि यात्रुहरूलाई धेरै सहज हुने दावी गर्छन्। नगर बस भनेको जस्तो तुलसीपुरदेखिको एरिया नजिकको एरियामा, घोराईको नजिकको एरियामा र स्थानीय तुलसीपुर र घोराई बजारको जुन गल्लीहरू छन् बस पार्कहरूको एरियामा यसमा हामी नगर बस सञ्चालन गर्छौँ। यसबाट यात्रुहरूले अत्याधिक सुविधा पाउने हामी विश्वास लिएका छौँ र नजिकको दूरीमा लङ रुटमा चल्ने गाडीहरूले यात्रुहरू नहालिदिँदा यात्रुहरूले एकदम साह्रै दुःख पाइरहेको अवस्थामा ती गाडीहरूले ती यात्रुहरूलाई समेत सेवा दिने कुरालाई मध्यनजर गर्दै यी तत्काल छिटोभन्दा छिटो यी गाडीहरू सञ्चालनमा आउँदैछन्। यी गाडीको सिट क्षमता 10 सिटसम्मको हुनेछ र ती गाडीहरूमा भाडामा एकरूपता हुनेछ र यात्रुहरूले सहज रूपमा यात्रा गर्न पाउने वातावरण सिर्जना गर्छ समितिले र यो नयाँ जस्तो काठमाडौँ रिङ रोडभित्र जसरी भ्याल्लीमा गाडी चलेको छ त्यही मापदण्डलाई अप्नाएर हामीले यहाँ पनि यो सेवालाई विस्तार गर्न लागि परेका छौँ। त्यसै गरी राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसायी समितिले आफ्नो सेवा क्षेत्र विस्तार गर्न लागेको छ। समितिले राप्ती अञ्चलको सबैभन्दा पुरानो नाका क्षेत्र कोइलाबाससम्म बस सञ्चालन गर्न लागेको हो। यो नाका क्षेत्रसम्म यातायात सेवा सुरु भएपछि देउखुरी नदीपारीका स्थानीय वासी तथा भारतसम्म जाने यात्रुहरूलाई समेत प्रत्यक्ष फाइदा पुग्नेछ। कोइलाबास नाकाका लागि तुलसीपुरबाट दैनिक एउटा बस सञ्चालन हुने समितिले जनाएको छ। लमही कोइलाबास सडक निर्माण तथा विस्तार हुन थालेपछि समितिले सो नाकामा नियमित बस सञ्चालन गर्न लागेको हो। विकास नपुगेको ठाउँमा विकास निर्माणले गति लिनु र सेवा सुविधाबाट वञ्चित जनताले अलिकति भए पनि सेवा उपभोग गर्ने वातावरण बन्नु आफैमा गुड न्यूज हो। तसर्थ दाङमा नगर बस सञ्चालन हुनु सुखद समाचार अर्थात गुड न्यूज बनेको छ। हो दर्शकवृन्द, विकासका लागि पूर्वाधार भए पनि त्यसको सही उपयोग हुन नसक्दा जनताले सुविधा पाउँदैनन्।
कामकाजी हरेक व्यक्तिले निजी सवारी साधनको उपयोग गर्न सक्ने कुरा कल्पना भन्दा बाहिरको विषय भयो। त्यसैले सर्वसाधारणका लागि सार्वजनिक यातायातका साधन नै निश्चित गन्तव्यमा पुग्न सहयोगी हुने गर्दछ। दाङको तुलसीपुर र घोराई नगरपालिका क्षेत्रमा अब नगर बस सञ्चालनमा आएपछि त्यहाँका स्थानीयलाई आवागमनमा सहजता हुन्छ नै यातायात व्यवसायीलाई पनि व्यावसायिक हिसाबले फाइदा मिल्ने नै छ। नेपाल विपन्नहरूको सम्भावनाहीन देश होइन, यो अथहा सम्भावना र स्रोतको देश हो। यो गरीबी, अभाव, पीड़ा र छटपटीको देश होइन, सृजना, शक्ति र सौर्यको खानी हो। हामी गुड न्यूजमा समाजका नकारात्मक पाटा होइन, सकारात्मक पक्षको खोजी गर्छौं। केही भएन होइन, गर्न खोजे सबै हुन्छ भन्ने सन्देह प्रवाह गर्छौं गुड न्यूजमा। नेतालाई गाली गर्ने, राजनीति र प्रशासनलाई सराप्ने अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्ने होइन। नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने सन्देश पस्कन्छौ कार्यक्रम गुड न्यूजमा। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौ। तपाईको समय शुभ रहोस्। नमस्ते।